धेरै जसो देशहरूमा देश चलाउने मुख्य जिम्मेवारीहरू र देशको थुप्रै मन्त्री पदहरू पुरुषको अधीनमा नै हुन्छ। हाम्रो देश नेपाल पनि ती देशहरूमध्ये एक हो। तर तपाईँहरूलाई थाहा छ, विश्वमा यस्तो देश पनि छ जहाँ मुख्य सरकारी पदहरू महिलाको अधीनमा छ र पुरुष धेरै कम सङ्ख्यामा सरकारी पदमा बस्छन्। त्यो देश हो रुवान्डा, जहाँ देशको 50% भन्दा बढी सरकारी पदमा महिलाहरू नियुक्त भएका छन्। 2008 सालभन्दा अगाडि त्यहाँ पनि अरू राष्ट्रहरू झैँ महिलाको सहभागिता न्यून रूपमा थियो, तर 2008 सालको सिभिल वारपछि त्यहाँ यस्तो बदलाव आएको हो। हाम्रो देशले पनि महिला राष्ट्रपति र थुप्रै नयाँ कानुनहरू बनाएर सहभागिता बढाउने प्रयास गरिरहेको छ। रुवान्डाको अनुसार ज्यादा महिला भयो भने महिलाले जनताको समस्या सजिलो बुझ्न सक्छन् भनेर भनिएको छ। यस्तै खालको जानकारीहरूको लागि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।